सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज बहनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार, म लक्ष्मी चौधरी कार्यक्रम प्रदेश विशेषमा। हजुर दर्शक महानुभावहरु, यति बेला वास्तवमा विश्वमा नै कोरोनाको कहर चलिरहेको छ, जसले गर्दा हाम्रो नेपाल देश पनि अछुतो रहेको छैन, जसले गर्दा हरेक क्षेत्रमा कोरोनाको प्रभाव दिन प्रतिदिन बढ्दै गइरहेको छ र कृषि क्षेत्र पनि अछुतो रहेको छैन। यसकारणले गर्दा यति बेला संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार कसरी यो चुनौतीको सामना गर्दै कसरी अगाडि बढ्दै हुनुहुन्छ, किनभने यही बेला नै वैदेशिक रोजगारबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नै स्वदेश फर्किने बाध्यता रहेको छ। अब यो बाध्यतालाई तिनै तहको सरकारले युवा स्वरोजगार कार्यक्रमहरू कसरी अगाडि लैजाँदै हुनुहुन्छ र साथसाथै हरेक यति बेला उद्योग व्यवसायमा ठूलो क्षति बेहोर्नु पर्ने कारणले गर्दा यति बेला कृषि क्षेत्र नै ठूलो एउटा विकल्प रहेको छ। तिनै तहको सरकारले समयमै सचेत भएर बुद्धि पुर्याएर यदि अगाडि बढ्ने हो भने सायद लाग्छ यति बेला जति वैदेशिक रोजगारबाट फर्किएका युवा युवतीहरू हुनुहुन्छ उहाँहरू कहिल्यै पनि अरूको देश फर्किनु पर्दैन जस्तो लाग्छ र कृषि क्षेत्रमै ठूलो फड्को मार्न सकिन्छ। यति बेला ठूलो सम्भावना पनि रहेको छ। यसकारणले गर्दा यिनै विषयवस्तुमा रहेर आज हामी कार्यक्रम प्रदेश विशेषमा प्रदेश सरकारसँग कुराकानी गर्ने क्रममा आज हामी स्थानीय सरकारसँग आज हामी छलफल गर्न जाँदैछौँ। मोरङ जिल्लाको ग्रामथान गाउँपालिका र यति बेला हामीसँग हुनुहुन्छ गाउँपालिका अध्यक्ष शिवनारायण माझीजी र उहाँले आफ्नो गाउँपालिकाको चुनौती जुन यो पछिल्लो केही 6-7 महिना नेपालमा जुन हाम्रो चैत्र 11 गतेदेखि बन्दाबन्दी सुरु भएदेखि कसरी अगाडि बढ्दै हुनुहुन्छ, यहाँको जनजीवन कतिको प्रभावित हुनुहुन्छ, यहाँको उद्योग व्यवसाय त्यसैगरी कृषि क्षेत्रमा कस्तो किसिमको प्रभाव परिरहेको छ, यिनै विषयवस्तुमा उहाँसँग हामी कुराकानी गर्न जाँदैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम प्रदेश विशेषमा यहाँलाई। धन्यवाद। कृषि टेलिभिजन हाम्रो लक्ष्मी चौधरीज्यूलाई ग्रामथान गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। आज कृषि टेलिभिजन यो हाम्रो ग्रामथानको समग्र कृषिको बारेमा र विकास निर्माणको बारेमा जुन सोधपुछ गर्दै हुन्छ हाम्रो, त्यसको लागि चाहिँ म फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुर अध्यक्षज्यू, साँच्चैकै यो पछिल्लो समयदेखि हैन कोभिड-19 को कारणले गर्दा हरेक क्षेत्रलाई निकै नै प्रभाव परिरहेको छ, जसले गर्दा कृषि क्षेत्र पनि अछुतो रहेको छैन, कृषि स्वास्थ्य हरेक क्षेत्रलाई प्रभाव परिरहेको बेला तपाईको यो ग्रामथान गाउँपालिकाको जनजीवन कतिको प्रभावित रहनुभयो र कसरी अगाडि बढ्दै हुनुहुन्छ, किनकि कहिलेसम्म यो कोरोनाको कहर रहन्छ अझैसम्म यकिन तथ्य रहेको छैन। यसले गर्दा तपाईले यो सामना चुनौती कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाई? हाम्रो अहिले ग्रामथान यो कोरोना भाइरसको कारणले गर्दा एकदम नै चुनौती छ, किनभने एकातिर लकडाउन छ भने हाम्रो जुन गरिबीको रेखामुनि जुन हाम्रो जनताहरू छ उहाँहरुको जीवन यापनमा जुन समस्या परेको छ, एकदम नै धौधौ परिरहेछ। तैपनि हामीहरूले के भनेको छौं भने तपाईको जुन अहिले खोला खोलिरहेछ त्यसको जुन हामीले खोलालाई हामीले खोल्दिएको छौं, किनभने उहाँको जुन जीविकोपार्जन गर्नको लागि चाहिँ उहाँहरूलाई सहज होस् भनेर पनि अहिले चाहिँ खोला खोल्दाखेरि उहाँहरूको चाहिँ जीवन यापनमा जुन समस्या परिरहेको त्यो जुन अहिले चाहिँ अलिअलि चाहिँ समाधानतिर गइरहेछ, किनभने उहाँहरू चाहिँ दैनिकै काम गरेर आज खाने भोलि के खाने भन्ने जुन थियो त्यो चाहिँ अहिले जुन बालुवा निकालेर चालेर पनि उहाँहरूले चाहिँ जीविकोपार्जन गर्दै हुनुहुन्छ। त्यो जुन हाम्रो जुन यो कृषिमा धेरै नै समस्या परिरहेछ, जस्तै मान्छेको यो जुन कोरोना भाइरस एकातिर छ भने हाम्रो कृषिमा पनि यसपालि कोरोना भाइरस जति नै तपाईको जुन रोपाई रोप्दाखेरि तपाईको धानमा जुन किरा लाग्यो त्यसले पनि धेरै नै महामारीकै रूपमा फैलिएको थियो र त्यो धानहरूलाई रातो हुने र
रातो हुने ठाउँमा किसानहरूले चाहिँ गाली गर्ने। अब हामीलाई चाहिँ गरमथान गाउँपालिकाबाट हाम्रो यत्रो क्षतिपूर्ति भयो, धानै नहुने, हाम्रो 60% त त्यतिकै हामी उब्जाइ हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। तर पनि उहाँहरूलाई चाहिँ हाम्रो कृषि विज्ञले औषधि जुन हुन्छ त्यो यहाँ आएर त्यो किरा उहाँहरूले हेराएर ल यो चाहिँ गभारो किरो हो, योलाई के अरे तपाईँको के भन्थ्यो सुपर 505 चाहिँ छर्किनुहोस्, तर त्यसको चाहिँ तपाईँको यो किराहरू मर्छ भन्दै हुनुहुन्थ्यो। र त्यो पनि उहाँहरूलाई चाहिँ हाम्रो एउटै तपाईँको प्राविधिक छ कृषिको, र उहाँलाई सोद्धाखेरि तपाईँको उहाँले चाहिँ खेतमै गएर, मैले भने तपाईँ खेतमै गएर जानुहोस् र उहाँहरू चाहिँ सल्लाह सुझाव दिनुहोस् भनेर उहाँहरू चाहिँ सल्लाह सुझाव दिनुभयो। त्यही पनि अहिले चाहिँ धानहरू चाहिँ सप्रिएको छ। भनेपछि रोग किराको समस्या पनि निकै रहेको थियो। त्यसै गरी तपाईँले यो कोरोनाको कहरमा जनजीवन भन्नुभयो निकै प्रभावित, जो आफ्नो दैनिकी जसो मजदुर गरेर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ, श्रम गरेर दैनिक जसो यो लकडाउनको बेला हैन उहाँहरूको लागि के कस्तो यो गाउँपालिकाबाट राहतको के कस्तो यहाँको जनताहरूले महसुस गर्नुभयो कि भएन, कसरी सेवा सुविधा प्रदान गर्नुभयो? उहाँहरूलाई त लकडाउन हुँदाखेरि हामीहरूले उहाँहरूलाई चाहिँ तपाईँको 2 चरणमा चाहिँ हामीहरूले तपाईँको राहत वितरण गऱ्यौँ। तपाईँको राहत वितरण पहिलो चरणमा हामीहरूले तपाईँको राहत वितरण गर्दाखेरि उहाँहरूलाई चामल, दाल, नुन र तेल हामी वितरण गऱ्यौँ। त्यसपछि हाम्रो जुन तल्लो वर्गको जुन हाम्रो मुसर जातिहरू हुन्छ उहाँहरूले चाहिँ के भन्दै भन्दा हामीहरूलाई तपाईँले चामल दिनुहोस् मात्रै दिँदा हुन्छ, तेल नुन नदिनुहोस्, हामी के अरे नुन र भात भए पनि हामीहरूलाई पुग्छ भनेर त्यसपछि दोस्रो चरणमा हामी चाहिँ चामल मात्रै वितरण गऱ्यौँ। तपाईँको भनेपछि 2 चरणमा यहाँले त्यति बेला जो गरिबीको रेखामुनि आफ्नो जीविकोपार्जन गरिराख्नु भयो, आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ, उहाँहरूलाई जे 2 चरणमा यहाँहरूले राहत दिनुभयो गाउँपालिकाबाट। हजुर। अब त्यसै गरी अब यति बेला कृषि क्षेत्रमा तपाईँको यो ग्रामथान गाउँपालिकामा व्यवसायीकरणको हिसाबले हेर्ने हो भने कसरी अगाडि बढ्दै हुनुहुन्छ? कस्तो किसिमको अब 3 वर्ष यहाँको कार्यकाल पनि लगभग पुग्न लागिसकेको छ, कृषि क्षेत्रमा कस्तो किसिमको कार्यहरू गर्नुभयो यहाँले? अब कृषि क्षेत्रमा हामी किसानहरूलाई तपाईँको तालिम पनि दिएको छौँ र तपाईँको जुन 50% होइन 50%मा हामी पनि उहाँहरूलाई धानको बिउ पनि वितरण गऱ्यौँ र तपाईँको तरकारीको बिउहरू चाहिँ हामीले फ्रीमा वितरण गऱ्यौँ र तपाईँको कृषि चुन हुन्छ त्यो कृषि चुना पनि हामीहरूले फ्रीमै वितरण गरेका थियौँ किसानहरूलाई। र हाम्रा किसानहरू दाजुभाइहरूले त्यति अब यहाँ पनि आउनुहुन्न, कोही जसलाई समस्या हुन्छ उहाँहरू चाहिँ मात्रै आउनुहुन्छ र कृषिमा हामीहरूले चाहिँ लगभग तपाईँको 60-70 लाख छुट्याउँछौँ वर्षेनी। अहिले 3 वर्ष भयो, 3 वर्षमै 60-70 हजार बराबरको हामी चाहिँ 1 सालमा चाहिँ छुट्याउँछौँ र त्यसमा तपाईँको कृषिमा जुन यसपालि तपाईँको 7वटै वार्डमा बोयर जातको बोकाहरू पनि वितरण गर्ने पनि योजना छ र तपाईँको कुखुरा तालिम यसपालि तपाईँको यो कोरोना भाइरसले गर्दा जुन कुखुरा पालन कृषकहरूलाई तालिम दिने थियो उहाँहरूलाई चाहिँ यसपालि चाहिँ हामीले दिन सकेको छैनौँ र यसपालि जुन अलिया बजेट भएर आएको छ उहाँहरूलाई किसानहरूलाई चाहिँ कुखुरा पालनको पनि तालिम दिन्छौँ र तपाईँको किसानहरूलाई तपाईँको जुन हाते ट्र्याक्टर हुन्छ नि यसपालि चाहिँ 7वटा राखेको छौँ। तपाईँको 74-75मा 4वटा वितरण गऱ्यौँ र यसपालि पनि हामीले 7वटा चाहिँ राखेका छौँ किसानहरूलाई। जुन साना किसानहरू हुन्छ होइन, जस्तै खेतबारी जोत्नको लागि उहाँहरूलाई त आर्थिक अवस्था जुन कमजोर हुन्छ उहाँहरूलाई चाहिँ 50%मा हामी चाहिँ यसपालि वितरण गर्छौँ र किसानहरूलाई मल खाद बनाउने जुन प्राङ्गिक मलहरू हुन्छ त्यो मलहरूको बारेमा पनि हामी यसपालि चाहिँ बजेट छुट्याएको छौँ उहाँहरूलाई चाहिँ तालिम दिने जुन हाम्रो सोच छ। तर यसपालि चाहिँ हामी छिटै नै अब चाँडै नै अब हामी चाहिँ अब जुन आउँछ हिउँदे बाली भन्छ होइन, तपाईँको उहाँहरूलाई चाहिँ तरकारी खेतीको लागि चाहिँ उहाँहरूलाई छिटै नै तालिम दिएर एउटा हाम्रो कार्यविधि भर्खरै कानुन
कार्यविधि पास गरेका छौँ र त्यस कार्यविधि अनुसार चाहिँ हामीहरूलाई उहाँहरूलाई चाहिँ हामी चाँडै नै कार्यक्रम चाहिँ सञ्चालन गर्नेछौँ। भनेपछि कस्तो कम्पोस्ट मल आफै तयार गर्नुपर्छ भन्ने हिसाबले आफै मलको अभाव नहोस् भनेर आफै कम्पोस्ट मल तयार गर्ने चाहिँ तालिम दिने योजना बनाउनु भएको छ। साँच्चीकै मलको कुरा गर्नु पर्दाखेरि हरेक वर्ष किसानहरू जहिले पनि अर्काको मुख ताक्नु पर्ने हैन, कहिले मल आउला र कहिले खेतमा हालौला भनेर अब धानको भनौँ जति बेला मलको आवश्यकता हुन्छ किसानहरू त्यति बेला मल नपाउँदाखेरि सोचे अनुसारको उत्पादन पनि बढिरहेको छैन। खास यो किन यस्तो भइरहेको छ, समयमा किन मल पाइरहेको छैन किसानले? यहाँ जनप्रतिनिधि हुनुहुन्छ, अब यो वर्ष कोरोनाको कारण देखाइराख्नु भएको छ, तर यो वर्ष मात्रै नभएर योभन्दा आगामी समयहरूमा पनि त मलको जस्ताको त्यस्तै समस्या थियो होइन र? किन यो मलको समस्या भइरहेको छ? यो मलको बारेमा तपाईँको यसपालि चाहिँ हामीहरू मुख्यमन्त्रीकोमा हामी तपाईँको बेलबारी महानगरपालिकाको मेयर अनि केराबारीको मेयर अनि तपाईँको यो कानीपोखरी गाउँपालिकाको मेयर र मसँगै गएर ज्ञापन पत्र बुझायौँ गएर कि तपाईँको मल खाद दिनु किसानहरूलाई समयमै दिनुपर्छ भनेर हामी कुरा राख्दाखेरि ठिकै छ तपाईँहरूले यो मलको बारेमा हामी मल चाहिँ दिन सक्छौँ, तर दिँदै पनि हामी जनतालाई कुनै ठाउँमा गएर बोलेको पनि थिएँ मलको अभाव हुँदैन। हामीहरूले चाहिँ कुरा के अरे मुख्यमन्त्रीज्यूकोमा हामी कुरा राखिसकेका छौँ र उहाँले चाहिँ आश्वासन दिनुभएको छ मलको आवश्यकता खाँचो हुँदैन यसपालि। तर बिचैमा तपाईँको लास्टमा युरिया चाहिँ मल तपाईँको जुन डिएपी मल चाहिँ प्रशस्त भयो र हाम्रो युरिया चाहिँ जुन छर्ने बेलामा धान रोपिसकेपछि तपाईँको छर्ने बेलामा जुन युरिया छर्नुपर्ने ठाउँमा त्यति बेला चाहिँ हामीहरूले उहाँहरूले चाहिँ युरिया चाहिँ दिन सक्नु भएन र हामी उहाँहरूले चाहिँ भन्दाखेरि अहिले भन्दाखेरि चाहिँ टाइममा चाहिँ के अरे टेन्डर लागेन भनेर भन्दै हुनुहुन्थ्यो। तर हामीहरूले चाहिँ यसपालि तपाईँको भर्खरै जुन हाम्रो यो सहकारी जुन संस्था छ कृषि सहकारी संस्था उहाँहरूले चाहिँ यो ग्रामथानमा तपाईँहरूले सुरुमा जुन तपाईँहरूले मल खाद जुन वितरण गर्नुभयो कतिको वितरण गर्नुभएको छ त्यो डाटा ल्याउनुहोस् र तपाईँहरूले चाहिँ हामी समयमै हामी माग गर्ने र हाम्रो किसानहरूले चाहिँ अब चाहिँ समस्या नहोस् भनेर अब तपाईँको 2-4 दिनमै हामी चाहिँ यो मिटिङ गरेर हामी सबै सहकारीलाई बोलाएर चाहिँ हाम्रो ग्रामथानमा कतिको तपाईँको युरिया कति डिएपी चाहिन्छ भनेर हामी त्यो चाहिँ कुरा राखेर छलफल गरेर हामी चाहिँ सङ्घीय सरकारमा हामी पठाउँछौँ। त्यो भनेपछि अब के आगामी समयहरूमा अब आउँदो समयमा के मलको समस्या हुँदैन जस्तो लाग्छ किसानहरूलाई? अब तपाईँको यस्तै परिस्थिति भयो भने तपाईँ जस्तै लकडाउन भयो भने इन्डिया आउने नाका त इन्डिया नै हो। अब उतैतिर इन्डियामा तपाईँको लकडाउन गरिदियो भने हाम्रो गाडीहरू आउन दिएन भने त हामी चाहिँ गर्न त सक्दैनौँ, त्यो त हाम्रो हातको कुरो होइन। अब सङ्घीय सरकारले तपाईँको कसरी चाहिँ भारत सरकारसँग कम्प्रोमाइज गर्छ भनेपछि यो मल समयमै ल्याउनु पर्छ भनेर तपाईहरुले आफै जोहो गर्ने स्थानीय सरकारको हातमा भनेपछि मल बिउको जिम्मा जुन हुनुपर्ने तपाईहरुको हातमा भनेपछि छैन भनेपछि सङ्घीय सरकारकै मुख ताक्नु पर्ने र सङ्घीय सरकार चाहिँ जहिले पनि अरूको देशमा निर्भर रहनु पर्ने हैन भनेपछि जहिलेको त्यहिले समस्या हुनुको मुख्य कारण प्रदेश र सङ्घीय सरकार मेन चाहिँ सङ्घीय सरकारको हातमा रहेको छ हैन। र त्यसैगरी यो ग्रामथान गाउँपालिकामा त्यसैगरी व्यवसायीकरणको रूपमा कतिको किसानहरू हुनुहुन्छ जस्तो दुग्ध विकास क्षेत्रमा, पशुपालन क्षेत्रमा, त्यसैगरी माछा पालनमा अथवा तरकारी उत्पादन क्षेत्रमा अथवा अन्य कृषि उपजमा कतिको हुनुहुन्छ अगाडि यहाँको किसानहरू? त्यो माछा पालनमा त त्यति ध्यान दिएको छैन। यस्तै तपाईको लगभग भनौँ न ग्रामथानमा 150 जना चाहिँ तपाईको यो पोखरी चाहिँ अहिले खनाएको छ तपाईको र उहाँहरूलाई चाहिँ पनि यसपालि हामीहरूले माछा जुन हुन्छ नि त्यसमा पनि हामीले बजेट चाहिँ राखेका छौँ। उहाँ किसानहरूले चाहिँ माछाको भुराहरू चाहिँ वितरण गर्ने भनेर र जुन हाम्रो तपाईको दुध सहकारी दुधमा ठुलठुला अहिले लगभग
2-3 वटा मात्रै तपाईँको जुन सहकारीहरू छ, एउटा सहकारी भर्खरै तपाईँको यो भदौतिर यहाँ 5 नम्बर वार्डमा पनि तपाईँको दुध सङ्कलन एउटा चाहिँ संस्था भर्खरै दर्ता गरेको छ, जो लगभग भनौँ न ग्रामथानमा 4 वटा जति मात्रै छ तपाईँको कृषिको जुन दुध सहकारी संस्थाहरू, र त्यसमा तपाईँको लगभग धेरै नै किसानहरू त्यहाँ इन्भल्भ भएको छ। जस्तै हाम्रो तर चौधरीहरू चाहिँ तपाईँको इन्भल्भ हुन खोज्दैन, जुन हाम्रो यही भनौँ न तपाईँको यादव ढकालको सबभन्दा ठुलो कृषि फर्म छ, त्यहाँ तपाईँको त्यहाँ चाहिँ 4-5 जना चौधरीहरू मात्रै छ इन्भल्भ त्यो संस्थामा, किनभने हाम्रो यत्रो ठुलो एरिया छ चौधरीको, तर त्यहाँ चाहिँ चौधरीहरू जाने भैँसी पाल्न मन लाग्दैन, गाई पाल्न मन लाग्दैन। हाम्रो तपाईँको यसरी पाल्न त हाम्रो चौधरीहरूको घरमा सबैको घरमा गाई गोरु हुन्छ, तर आफ्नो घरको लागि मात्रै व्यवसायीकरण चाहिँ गर्न खोज्नु भएन। र तपाईँको के छ भने हाम्रो यसो बाटोमा मात्रै खुटेको अहिले गयो भने बाटोभरि नै तपाईँको गाई नै देखिन्छ, तर त्यो गाईहरू चाहिँ काम लाग्ने खालको छैन जुन हुनुपर्ने। हजुर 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 किन व्यवसायीकरणमा उहाँहरूले लाग्नुपर्छ भनेर के मेसेज नपाएर हो कि तपाईँहरूको सहयोग नपाएर हो, अथवा के छ उहाँहरू सचेत नभएर हो? मेन समस्या के छ भने हाम्रो तपाईँको यो जुन गरिबीका रेखामुनिहरू छ नि तपाईँको, उहाँहरूलाई चाहिँ तपाईँको जस्तै घर छैन होइन, तपाईँको बाटोमा बसिरहेछ, अब उहाँहरूले चाहिँ तपाईँको कहाँ खुट्ने उहाँहरूलाई समस्या हुन्छ। जस्तै तपाईँको बाटोमा खुट्यो भने त त्यो तपाईँको त्यहाँ के खान्छ, केही पनि खाँदैन, र उहाँहरूसँग तपाईँको जुन खेती भएको भए 4-5 कट्ठा भएको भए उहाँहरूले घाँस पनि लाउनुहुन्थ्यो, जस्तै धानको पराल पनि खुवाउँथ्यो, तर त्यो नभएर पनि उहाँहरूको तपाईँको बाटोमै खुटेर राख्छ, के खानु, दिनभर घाँस त 12 मास त घाँस पाउँदैन। यो तपाईँको भनौँ न भदौ र असोजतिर मात्रै घाँसहरू त धानको खेतमा गएर काट्छ र त्यो मात्रै खुवाउँछ। उहाँहरूलाई चाहिँ हाम्रो उहाँहरूलाई पनि समस्या छ तपाईँको जुन गरिबका किसानहरूलाई, किनभने घाँस पाइँदैन। अब त्यतिकै तपाईँको 2-3 महिना मात्रै घाँस पाउँछ र 8-9 महिना त त्यो घाँस पाउँदैन, के खुवाउने भनेर उहाँहरूलाई पनि समस्या हुन्छ। त्यसकारण उहाँहरू चाहिँ हिचकिचाउनुहुन्छ पशुपालनमा। हामी के अरे यो पशु गाई भैँसी नपाल्ने भनेर, त्यो पनि एउटा समस्या हो। भनेपछि आफ्नै प्रशस्त जग्गा जमिन नभएको कारणले गर्दा पनि त्यतातिर लाग्न खोज्नु भएन। त्यसै गरी अब अरू पनि छन् त कृषि क्षेत्र, तरकारी उत्पादन गर्न खोजे पनि जग्गा नै चाहियो, तर गर्न चाहनेले त लिजमा पनि लिएर गरिरहेको छ हैन र? हजुर, जस्तै तपाईँको यो प्लान नेपालले हुन्थ्यो नि, तपाईँको यहाँ प्लान नेपाल पनि हाम्रो 4 नम्बर वार्डमा थियो। उहाँहरूलाई चाहिँ तपाईँको स्कुलको जग्गा भाडामा लिएर उहाँहरूलाई चाहिँ प्र्याक्टिकलको रूपमा थियो, ल तपाईँहरूलाई 2 वर्ष 3 वर्ष फ्री हो, त्यसपछि तपाईँहरूलाई चाहिँ केही त्यो के अरे स्कुलको जुन भाडामा लिएको त्यो चाहिँ अलिअलि तिर्नुहोस् भनेर उहाँहरूलाई त्यस्तो पनि उहाँहरूले काम चाहिँ सिकाउनु भएको थियो। तर अहिले चाहिँ उहाँहरू चाहिँ पनि केही गर्न हुन्न। तर अहिले हाम्रै तपाईँको यहाँ अहिले भनेपछि त्यति सचेत देखिएन व्यवसायीकरणमा। हजुर हजुर, तर हाम्रो यो 4 नम्बर क्षेत्रमा एउटा जुन कोइरीहरू छ, बिनहरू छ, उहाँहरूले लगभग 1.5-3 बिघामा तपाईँको अहिले तरकारी खेती लगाएको छ। तपाईँको सब्जी भनौँ न 3 जस्तै भयो, तपाईँको एउटा लौका छ, भिन्डी छ, करेला छ हैन। उसले चाहिँ तपाईँको एक दिनमा लगभग उसले 60,000 को चाहिँ बिक्री गर्छ। भनेपछि चाहियो भने त आफ्नै नेपालमा पनि विदेशभन्दा बढी कमाउन सकिन्छ हैन। भनेपछि एक दिनमा त्यत्रो उहाँले 60,000 बराबरको तरकारी बेच्नुहुन्छ बजारमा। उहाँलाई कस्तो छ, बजारको समस्या रहेको छ कि छैन? उहाँको तपाईँको बजारको समस्या छैन, गाडी लिएर तपाईँको ती पुग्छ, आफै जानुहुन्छ उहाँ। भनेपछि उसो भए बजारको पनि त्यति समस्या देखिएन। अब यहाँको तपाईँको ग्रामथान गाउँपालिकामा हैन
जस्तो धेरै गरिबीको रेखा मुनिहरू आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ। उहाँहरूको जीवन उकास्नको निमित्त हैन के कस्तो विकासका लागि कस्तो किसिमको योजनाहरू बनाउँदाखेरि प्रदेश सरकार र संघीय सरकार पारित गरिदिँदाखेरि यहाँको जुन जनजीवन छन् एकदम आफ्नो गरिबीको रेखा मुनि बाँच्नुपर्ने बाध्यता रहेको छ उहाँहरूको जीवन उकास्न सकिन्थ्यो, कस्तो किसिमको कार्ययोजना बनाउँदाखेरि? अहिले तपाईँको हाम्रो यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ नि तपाईँको, त्यसमा चाहिँ हामीहरूले कुलो हैन सफा गर्ने कार्यक्रम राखेका छौँ। जस्तै तपाईँको अनि अरू यो के अरे हाम्रो लाइनिङ हुन्छ नि तपाईँको नाला बनाउने त्यस्तो खालको योजना चाहिँ राखेको छ। जुन उहाँहरू चाहिँ हाम्रो मैले अघि पनि भने तपाईँको हाम्रो यो जुन विदेशमा गयो भने 12 घण्टा 14 घण्टा त्यहाँ काम गर्छ, तर यहाँ चाहिँ लाज मान्छ कि गर्नै चाहँदैन तपाईँको। हजुर गर्न चाहनुहुन्न, किन लाज लागेर है यहाँ गएर पनि म तल्लो जातको हुन्छु भनेर गर्न चाहिँ खोज्नुहुन्न। भनेपछि सङ्कुचित सोचको कारणले गर्दा उहाँहरू आफ्नै देशमा केही गर्न चाहिँ तपाईँले सपोर्ट गर्दा पनि उहाँहरूले आँट्नु भएको छैन, गर्न चाहिँ चाहनुहुन्न। जस्तै तपाईँको अहिले हामीहरूले नै तपाईँको अहिले तपाईँको लगभग 30 लाख कि कति लाख बराबरको तपाईँको यो नालाको कार्यक्रम राखिदिएको छु। अनि तपाईँको यो के अरे पैनी झोड्ने काम दिएको छौँ, किनभने किसानहरूलाई त पैनी झोड्नु पर्दैन, किसानहरूले त आफै पैनी झोड्थ्यो। अहिले चाहिँ हामीहरूलाई पारेर तिनीहरूलाई रोजगारीको लागि हामी दिइरहेछौँ, त्यही पनि गर्न खोज्दैन, त्यही पनि गर्न खोज्नुहुन्न। पहिले त आफै गर्नुहुन्थ्यो होइन, आफैले आफ्नो खेतमा पानी लानको लागि सबैजना गाउँ गाउँमा मिलेर आफ्नो भागको आफै गर्नुहुन्थ्यो। भनेपछि अहिले अब स्वरोजगारको लागि पैसा दिँदा पनि उहाँहरूले गर्न खोज्नु भएको छ। भनेपछि यहाँको जनता पनि एकदम सचेतको कमी देखियो, जसले गर्दा विकास निर्माणमा तपाईँले चाहँदा चाहँदै पनि कठिनाइ भइरहेको छ। त्यसै गरी भौतिक निर्माणको कार्यहरू बाटोघाटो भन्नुपर्दाखेरि कतिको पछिल्लो यो 3 वर्षको अवधिमा कतिको विकास निर्माणको कामहरू भइरहेको छ? अब 3 वर्षको दौरानमा त धेरै नै विकास भएको छ तपाईँको। अहिले भन्नुहुँदा पहिलाको भन्दा धेरै नै विकास भएको छ, किनभने तपाईँको हाम्रै अब यो विराट चोक भनौँ न होइन, यहाँदेखि तपाईँ घिनाघाटदेखि विराट चोकको यो बाटो भयो। त्यसपछि हाम्रो शुक्रबारे हटियादेखि गिधनियासम्म पनि त्यो बाटो पिच हुँदैछ तपाईँको, त्यो ठेक्का लागिसकेको छ। र ग्राम थानले पनि तपाईँको लगभग भनौँ न यहाँ 3-4 किलोमिटर चाहिँ पिच गरिसकेको छ ठाउँ ठाउँमा। र यहाँको जनताहरू सबभन्दा विकास भनेको नै बाटोघाटो हो भनेर भनिरहेछ, तर त्यो चाहिँ होइन। किनभने मान्छेको जुन विकास हुनुपर्ने चेतनाको विकास हुनु, त्यो पनि विकास सबभन्दा ठुलो विकास भनेको चेतनाको विकास नै हो। किनभने यो जस्तै भौतिक पूर्वाधारहरू जुन यो अहिले जुन पिच बनाइदिएको छ, गाई गोरुहरू पनि त्यो पिचमा आएर ठोकिदिन्छ तपाईँको। त्यो यसरी हेर्दाखेरि तपाईँको सबै गोबरहरू त्यहीँ हुन्छ, गोबरहरू बाटोमा कस्तो देखिन्छ भने जनतालाई चेतना नै छैन, किनभने त्यो गोबरले त बाटो खतम पार्छ र त्यो बाटोमै गएर त खुटिदिन्छ तपाईँको। अब उहाँहरूलाई चाहिँ चेतनै छैन कि जुन बाटो बन्छ, पहिला त चुनावमा जाँदाखेरि हल्ला गर्थ्यो यहाँ हिलो भयो भने बाटो बनाइदिनु भन्थ्यो। बाटो बनाउँदा पनि गाई गोरुहरू ती ठोकिदिन्छ। सुँगुर हाम्रो जुन समस्या, थारूहरू चाहिँ सुँगुर पाल्छ, कहाँ पाल्छ भने त बाटोमा गएर ठोकिदिन्छ। त्यसले एउटा दुईटा मात्रै पाल्नुहुन्छ होइन, तर धेरै लार्ज स्केलमा व्यवसायीकरण गर्ने इच्छा गर्नुहुन्छ कि हुन्न उहाँहरूले? उहाँहरू चाहिँ गर्नुहुन्छ, 1-2वटा मात्रै पाल्नुहुन्छ, तर व्यवसायीकरण होइन, तपाईँको जीविका पार्जन मात्रै हो। भनेपछि व्यवसायीकरण गर्न उहाँहरूमा त्यति इच्छा शक्ति देखिँदैन। जुन बेला हामी भनेपछि वैदेशिक रोजगारमै आकर्षित हुनुहुन्छ यहाँको जनताहरू? यहाँ त्यस्तो भनौँ न प्राय त तपाईँको वैदेशिकै भनौँ न। अब प्रत्येक वार्डमा लगभग हामी अस्ति यो कोरोना भाइरसको उसमा डाटा लियौँ हाम्रो विदेशमा कतिजना छ भनेर, लगभग प्रत्येक वार्डमा भनौँ भने 300 को हाराहारीमा छ तपाईँको। कुनैमा भनेपछि प्रत्येक वडामा 300 350 भनेपछि कति वडा कार्यालयहरू छ? 7 वडा। हजुर। भनेपछि त्यो धेरै नै वैदेशिक रोजगारमा संलग्न हुनुहुन्छ। अरू देशमा 18 घण्टा खट्न चाहने तर आफ्नै देशमा चाहिँ
तपाईहरुले सहयोग गर्दा गर्दै सपोर्ट गर्दा गर्दै पनि यहाँ लाज हुन्छ भनेर संकुचित भावना राखेर उहाँहरूले आफ्नै देशमा चाहिँ मेहनत गर्न चाहनु भएको छैन। अब यो वैदेशिक रोजगारकै कुराकानी गर्नु पर्दाखेरि अब वैदेशिक रोजगारबाट अब यो त कोभिड-19 को कारणले गर्दा धेरै नेपालीहरू आफ्नै देश फर्किने बाध्य भएका छन् हैन। अब उहाँहरूले अब के गर्ने त हैन, अलमल्ल परिराख्नु भएको होला यति बेला हैन। अब एउटा छुट्टै सपना बोकेर जानु भएको होला, कति अब गरिबीको रेखा मुनि भएका आम नागरिकहरू कति ऋण धन गरेर पनि विदेशिएका छन्। उहाँहरू फर्किँदाखेरि के काम गर्ने त, अन्यलमा परेका जनताको लागि के कस्तो योजनाहरू बनाउनु भएको छ? हामी उहाँहरूको लागि त योजना त्यही तपाईँको भने मैले कृषि क्षेत्रमा तपाईँको नाला साफ गर्ने, नाला बनाउने, पक्की नालाहरू बनाउने भनेर त्यस्ता योजनाहरू चाहिँ राखेको छ। हैन, यो त तपाईले भन्नुभयो, तर वैदेशिक रोजगार युवा स्वरोजगार कार्यक्रम भन्छ, युवा स्वरोजगार नै छुट्टै कार्यक्रम बनाउनु भएको छैन? यो कोभिड-19 को कारणले गर्दा जति युवाहरू फर्किनु भएको छ आफ्नो देशमा, त्यसको चाहिँ अहिले कार्ययोजना बनाएको छैन। अब बनाउने के कस्तो? अब उहाँहरू फेरि अरूको देशमा खाडी मुलुक नजाओस्, आफ्नो घर परिवार त्याग गरेर हैन, त्यहाँ 18 घण्टा खट्छ भने यहाँ 6 घण्टा खटे पनि त पुग्छ नि। उहाँहरूको लागि के कस्तो योजना बनाउनु पर्छ? अब अरूको देश हाम्रो, अब तपाईँ त यहाँको जनप्रतिनिधि हुनुहुन्छ हैन, तपाईको उहाँहरूको प्रति जिम्मेवारी रहेको छ तपाईको काँधमा हैन। उहाँको लागि अब कार्ययोजना बनाउनु पर्छ है। अब प्रदेश सरकार संघीय सरकारसँग मिलेर कस्तो किसिमको योजना अब बनाउनु पर्छ नि त हैन। कस्तो योजना बनाउनु पर्यो भने कस्तो किसिमको योजना बनाउनुहुन्छ? अब योजना बनाउँदा हामी उहाँहरूको लागि चाहिँ जस्तै कृषिमै नै भन्नुपर्दा हामी कृषिकै योजनाहरू राख्छौँ उहाँहरूले, किनभने अब हाम्रो देश कृषि प्रधान देश, गरामथान भनेको तपाईँको लगभग 80% जनताहरू कृषिमै निर्भर छ। उहाँहरूको लागि चाहिँ कृषिकै योजना बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि तपाईँको जस्तै भनौँ भने तरकारी खेतीको उहाँहरूलाई चाहिँ तालिम दिने, तपाईँको जस्तै अब सायद उहाँहरू मलाई लाग्छ बजारको अभावको कारणले गर्दा पनि, जस्तो पशुपालन क्षेत्रमा पनि यहाँले योजनाहरू बनाउनु भयो भने बजारको ग्यारेन्टी लिदिएपछि त उहाँहरू त उन्मुख हुनुहुन्छ होला नि हैन र? हुन त हुन्छ, तर अहिले नै मैले भने नि अघि त्यहाँ 3 बिघा जति तरकारीको खेती लगाउँछ। विराटनगरको मान्छेहरू यहीँ आउँछ, 80 रुपियाँ किनेर लान्छ, भनेपछि घरमै लिन आउँछ। भनेपछि बजारको अभावै छैन, तर जनता पनि सचेत हुनु पर्यो र तपाईसँग सहयोग माग्नु भयो भने वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको लागि चाहिँ पक्कै केही न केही गर्नुहुन्छ हैन? हजुर, त्यसैगरी अब शिक्षा क्षेत्रमा तपाईको ग्रामथान गाउँपालिकामा के कस्तो कमी कमजोरीहरू रहेको छ जसले गर्दा शिक्षामा सुधार गर्नुपर्ने के कस्ता कुराहरू रहेको छ? अब शिक्षामा तपाईको हाम्रो यहाँ जुन ग्रामथानमा जुन 27वटा जुन स्कुलहरू छ, त्यहाँ तपाईको स्कुलमा पनि जुन हाम्रो व्यवस्थापन समिति हुन्छ नि, त्यसमा जुन चुनाव प्रक्रिया गरिदिएको छ नि, त्यसमा चाहिँ धेरै नै राजनीतिक चलखेल हुन्छ र त्यहाँबाट हाम्रो चाहिँ तपाईको जुन शिक्षा क्षेत्र खस्किएको देखिन्छ। किनभने तपाईको त्यहाँ होडबाजी गर्ने, लडाइँ गर्ने, व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि अनि कामै नगर्ने, केही नगर्ने। जस्तै यही हाम्रो स्कुल तपाईको यो देवी मावि, पहिला लगभग 400 450 विद्यार्थीहरू हुन्थ्यो, अहिले चाहिँ तपाईको यस्तै होला 60-70 100 जना मात्रै होला एउटा त्यो ठुलो मावि स्कुलमा। किनभने यहाँ तपाईको अब आएको जुन मावि शिक्षकहरूलाई पनि अब हेडमास्टर नबन्न दिने, अब नियमले त तपाईको हेडमास्टर भनेको मावि शिक्षक पाउनुपर्ने, तर तल्लो प्राविको निमाको मास्टर म हेडमास्टर हुनुपर्छ भनेर त्यहाँ चाहिँ विवाद गर्ने। अनि व्यवस्थापन समिति पनि त्यति चासो नलिने, किनभने सबैको जिम्मेवार हुन्छ। स्कुल बनाउन त तपाईको अभिभावक हैन, व्यवस्थापन समिति र टिचर विद्यार्थी सबै मिलेर न स्कुल बन्छ, सबैको सहयोगले बन्छ। तर यहाँ तपाईँको व्यवस्थापन समिति बन्नु केही मतलब छैन र त्यतिकै छोडिदिने, मास्टरहरू पनि हाम्रो तलब पाउँदैछ के पढाउनु भनेर त्यस्तो हुन्छ। तर अहिले चाहिँ हामीहरूले फेरि पनि
भर्खरै विद्यालय सुधार कार्यक्रम चाहिँ एउटा सर्वे गराउन लागिरहेछौँ। प्रत्येक 27 वडामा हामी अब उहाँहरू चाहिँ सर्वे गरेर चाहिँ हामीलाई प्रतिवेदन बुझाउनुहुन्छ र के कमी कमजोरी छ, कि हाम्रो जुन सरकारी विद्यालयहरू किन अगाडि बढिरहेको छैन र जुन यो बोर्डिङहरू निजी विद्यालयहरू बढिरहेछ, त्यसमा पनि हामी चाहिँ छलफल गरेर चाहिँ निष्कर्षमा पर्छ। त्यस कारणले तपाईँको हिजोदेखि चाहिँ ग्रामथानमा जुन सर्वेको कार्यक्रम चाहिँ सुरु भएको छ, यो सुधार गर्ने उसमा। त्यसै गरी स्वास्थ्य क्षेत्रमा भन्नुपर्दाखेरि के कस्तो सुधार गर्नुपर्ने कुराहरू रहेको छ, समस्याहरू? अब तपाईँको पहिला त स्वास्थ्यमा धेरै नै समस्या हुन्थ्यो, किनभने पहिला जिल्ला जनस्वास्थ्यले तपाईँको जुन औषधिहरू पठाउँथ्यो त्यो 2-3 महिना जुन मात्रै डेट बाँकी रहेको डेट, एक्सपायर डेट त्यतिखेर पठाउँथ्यो। अहिले चाहिँ त्यस्तो चाहिँ समस्या छैन, किनभने अब आफैले औषधिहरू किन्छ, लगभग तपाईँको 2 वर्ष 3 वर्षको औषधिहरू चाहिँ खरिद गरेर तिनीहरूलाई चाहिँ दिन्छ। जुन पहिला त तपाईँको जिल्ला जनस्वास्थ्य ड्यामेज हुन आँटो, ल यति चाहियो पेरासिटामोल भनेर नचाहिँदा पनि किनेर थुपारिदिन्थ्यो तपाईँको। अहिले त्यस्तो समस्या छैन स्वास्थ्यमा चाहिँ। अहिले तपाईँको जुन तपाईँको यो कुष्ठरोग छ नि तपाईँको, जुन निर्मूल हुनुपर्ने तर त्यो चाहिँ निर्मूल हुन सकिरहेको छैन। तपाईँको यो त एकदम सामान्य रोग भइसकेको छ हैन? त्यो त सामान्य भयो, तर तपाईँको यो जुन हात्तीपाइले औषधि खाँदा पनि तपाईँको जुन शिक्षकहरूले पनि नखाने, शिक्षक भनेपछि जनचेतनाको कमीको कारणले गर्दा यो दुईटै रोग चाहिँ अहिलेसम्म निर्मूल भएको छैन। तपाईँको जस्तो तपाईँको यो हामी जाँदा जनप्रति हुँदाखेरि तपाईँ यो कुष्ठरोगको औषधि, हात्तीपाइलेको जुन औषधिहरू आउँथ्यो त्यो चाहिँ हामी यसरी नै माझमा बोलेर ल तपाईँहरूकै अगाडि चाहिँ हामीहरू चाहिँ खान्छौँ, यो खाएर केही हुँदैन भनेर। अनि उहाँहरू चाहिँ डराउनु हुन्थ्यो पहिला, यो औषधि खायो भने हामीलाई रिङ्गटा लाग्छ, भोमिट आउँछ भनेर भन्दै हुनु। तर ठिकै छ, पहिला गएर मै खान्छु भनेर हामी जनप्रतिनिधिहरू यसरी भेला गरेर यो स्कुलमै गएर खायौँ। तर खाँदै पनि तपाईँको जुन शिक्षकहरू छ, अब उहाँहरू चाहिँ सबभन्दा भनौँ न यहाँको शिक्षा दिने बुद्धिजीवी भनेको शिक्षक, तर शिक्षकहरूले चाहिँ नखाने क्या तपाईँको। शिक्षकहरूले नै नखाएपछि त अरूले झन् कसरी विश्वास गर्नुहुन्छ? कसरी विश्वास गर्छ भनेपछि यहाँ जनचेतनाको निकै कमी रहेको देखिन्छ। ठिक छ, अब लगभग हामी अन्तिम चरणमा आइसकेको छ। अन्त्यमा जाँदै अब अझै के कुरा विकास निर्माणको लागि बाँकी रहेको छ समग्र यहाँको जनता र त्यसै गरी प्रदेश सरकार, सङ्घीय सरकारलाई के भन्न चाहनुहुन्छ यस कार्यक्रम मार्फतबाट? अब तपाईँको जुन सङ्घीय सरकारलाई म के भन्न चाहन्छु भने जुन हामीहरूलाई प्रशस्त मात्रामा जुन बजेटहरू हुन्छ नि, बजेटहरू हामीहरूलाई यहाँ दियो भने हामी जनताको उसमा हाम्रो के समस्या छ त्यो समस्या चाहिँ हामी पक्कै पनि हल गर्न सक्छौँ। किनभने जस्तै तपाईँको अहिले हाम्रो यसरी हेर्दाखेरि लगभग 50 करोडको बजेट हाम्रो ग्रामथानमा त छ, तर धेरै जसो तपाईँको जुन तलबहरू हुन्छन् कर्मचारीको त्यसमै जान्छ। तपाईँ विकास निर्माणमा हाम्रो कति हुन्छ भने यस्तै 12-13 करोड मात्रै हुन्छ। यसो हेर्दाखेरि तपाईँको लगभग 50 करोडको बजेट हुन्छ, तर विकास निर्माणमा भनेको थोरै नै हुन्छ। र तपाईँको यो जुन सङ्घीय सरकारलाई हाम्रो जुन योजनाहरू हामी आफैले छनौट गर्न पायौँ भने, जस्तै अब खोलानालाहरू छ त्यहाँ तपाईँको जस्तै कटान हुन्छ नदीहरू, जुन ठाउँमा दिनुपर्ने त्यो ठाउँमा नदीहरू अर्कै ठाउँमा दिन्छ, जहाँ जनताको समस्या हुन्छ त्यो त हामी प्रत्यक्ष नै भोगिरहेछौँ। स्थानीय सरकार, केन्द्र सरकारले त हेर्दैन, हामी त तल्लो ग्रासरुटमा काम गर्छौँ, हामीलाई प्रत्येक समस्याहरू थाहा हुन्छ र त्यो समस्या हामी लेखेर पठाउँछौँ यहाँबाट। अब त्यहाँ फलानु ठाउँमा भनेर दिँदैन, जुन ठाउँमा समस्या हुन्छ त्यो ठाउँमा दिँदैन, अर्कै ठाउँमा दिन्छ, त्यो चाहिँ समस्या छ। त्यो हाम्रो जुन यहाँ लेखेको कुराहरू हामी पठाउँछौँ, निर्णय पनि उतैबाट पारित भएर आउनुपर्छ, त्यतैबाट पारित हुन्छ र हामी त्यो समस्याहरू हुन्छ।
हस् त, धन्यवाद हाम्रो कृषि टेलिभिजनमा अमूल्य समय दिएर यहाँले सम्पूर्ण जानकारी गराउनु भयो ग्रामथान गाउँपालिकाको के कस्तो समस्याहरू रहेको छ र साथसाथै विकास निर्माणका कुराहरूको विषयमा पनि यहाँले जानकारी दिनुभयो। फेरि पनि हाम्रो कृषि टेलिभिजन परिवारबाट यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ तपाईँलाई कृषि टेलिभिजनलाई र लक्ष्मी चौधरीज्यूलाई यहाँ ग्रामथान गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि नमस्कार र धन्यवाद। नमस्ते। हजुर दर्शक महानुभावहरू, हामी कार्यक्रम परदेश विशेषमा थियौँ र स्थानीय सरकारसँग यहाँको समस्याहरू के कस्ता रहेका छन्, विकास निर्माणका कुराहरू गऱ्यौँ। यहाँले पनि यो कार्यक्रम हेरेर साथ दिनुभयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै तपाईँहरू यो कार्यक्रम हेरेर तपाईँहरू पनि यदि देश विदेशमा हुनुहुन्छ, आफ्नै ठाउँमा आफ्नै देशमा केही गर्न चाहनुहुन्छ भने आउँ हाते मालो गरौँ। प्रदेश सरकार स्थानीय सरकारसँग मिलेर तपाईँहरू पनि आफ्नै देशमा कृषि क्षेत्रमै नभए नि अन्य क्षेत्रमा पनि अहिले प्रदेश सरकार पनि धेरै विभिन्न किसिमको बजेटहरू पनि छुट्याएका छन् यति बेला वैदेशिक रोजगारबाट फर्किएका युवा युवतीहरूको लागि। यस कारणले गर्दा तपाईँहरूले पनि यो कार्यक्रम हेरेर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। यति अपेक्षा राख्दै आजको कार्यक्रमबाट म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त, जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।